हुन्छ। हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र पर्सनली जोडिएर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेडलाई लाइक र फलो गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। र आज पनि नेपालीको एउटा प्रोफेसनल अर्गनाइजेसनसँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ यहाँले हेर्दै हुनुहुन्छ, ह्युमन एन्ड नेसनल डेभलपमेन्ट सोसाइटी ह्यान्ड्स रहेको छ। र यो अर्गनाइजेसनले चाहिँ सिन्धुली र सिन्धुली जिल्लाका वरिपरिका जिल्लाहरूमा चाहिँ काम गर्ने गर्दछ। र यो नेपालको एउटा प्रोफेसनल अर्गनाइजेसन हो। र यो अर्गनाइजेसनले चाहिँ धेरै पोजिसनमा धेरै भ्याकेन्सीहरू चाहिँ अनाउन्स गरेको छ। यो चाहिँ +2 लेभलदेखि ब्याचलर लेभलसम्मका क्वालिफिकेसन भएका व्यक्तिहरूले चाहिँ अप्लाई गर्न चाहिँ मिल्ने भ्याकेन्सीहरू चाहिँ रहेका छन्। र यो अर्गनाइजेसनले चाहिँ यो एजुकेसन, लाइभलीहुड, हेल्थ, कम्युनिटी डेभलपमेन्ट लगायतका विभिन्न सेक्टरहरूमा काम गर्ने गर्दछ। र अहिले चाहिँ प्लान इन्टरनेसनलको चाहिँ आर्थिक सहयोगमा अथवा उसको चाहिँ पार्टनरसिपसँग चाहिँ गर्ल्स लर्न इक्विली प्रोजेक्ट भन्ने चाहिँ यो अर्गनाइजेसनले एउटा प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन गर्दैछ सिन्धुली जिल्लामा। र त्यही अन्तर्गत चाहिँ केही पोजिसनमा भ्याकेन्सी अनाउन्स गरिएको छ। त्यसलाई हामी सरसर्ती हेरौँ। पहिला यहाँले हेर्नुहुन्छ, पहिलो पोजिसन भनेको फिल्ड सुपरभाइजर रहेको छ। अर्गनाइजेसनको नामै हामी छलफल गरिसक्यौँ। यसको ड्युटी स्टेसन भनेको कमलामाई म्युनिसिपालिटी चर्च सिन्धुली फिल्ड अफिसमा चाहिँ यो सुपरभाइजरले काम गर्नुपर्नेछ। वर्किङ एरिया भनेको सिन्धुली डिस्ट्रिक्ट भइहाल्यो। प्रोजेक्टको नाम चाहिँ वाटर सेनिटेसन एन्ड हाइजेनिक वास प्रोजेक्ट रहेको छ। र यो अप्लाई गर्ने डेडलाइन चाहिँ 6 जनवरीको कालेसम्मभित्र मात्र रहेको छ। यो अप्लाई गर्ने डेडलाइन अलिकति थोरै छ। यहाँले छिटो छिटो अध्ययन गरेर यसलाई चाहिँ अप्लाई गर्नु होला। र यो सुपरभाइजर चाहिँ 6 जना चाहिएको छ। हेर्नुहोस्, 6 जना भनेको धेरै हो। र कन्ट्याक्ट टाइप भनेको फिक्स टिम रेगुलर स्टाफ भनेको छ। र यसमा एक्सपिरियन्स भनेको यसको लागि चाहिँ मिनिमम क्वालिफिकेसन एक्सपर्टिज के चाहिन्छ त भन्दाखेरि चाहिँ पिसिएल लेभल अथवा चाहिँ +2 पास भएको हुनुपर्ने छ। यो पिसिएल भनेको प्रोफेसनल सर्टिफिकेट लेभल पहिला थियो, यो चाहिँ अहिले छैन। यो भनेको +2 लेभल हो भनेर बुझ्नुपर्छ हामी सबैजनाले। र मिनिमम 2 वर्ष चाहिँ यो कम्युनिटी मोबिलाइजेसन, वास लगायतका प्रोजेक्टहरूमा चाहिँ काम गरेको नलेज हुनुपर्ने छ भनेर भनेको छ। र थप नलेजको कुरा गर्दाखेरि चाहिँ यो सेनिटेसन हाइजेनिकमा का पोलिसीहरू अथवा गाइडलाइन्सहरूको बारेमा एकदमै राम्रो नलेज भएको र लोकल प्लानिङ प्रोसेसको बारेमा चाहिँ नलेज भएको, यो सेनिटेसन क्याम्पेनहरूको बारेमा नलेज भएको हुनुपर्नेछ भनेको छ। थप स्किलको कुरा गर्दाखेरि चाहिँ कम्युनिकेसन, फेसिलिटेसन स्किल, लोकल ल्याङ्ग्वेजको स्किल, रिपोर्ट राइटिङ र कोअर्डिनेसन स्किल, डेटाबेसको स्किल भएको हुनुपर्नेछ। कम्प्युटरको चाहिँ वर्ड, एक्सेल र पावर पोइन्टको बारेमा नलेज भएको हुनुपर्नेछ। र टु व्हिलरको चाहिँ ड्राइभिङ लाइसेन्स पनि हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। सँगसँगै चाहिँ इमेल, इन्टरनेट चाहिँ राम्रोसँग चलाउन जान्ने अथवा त्यसको नलेज भएको हुनुपर्नेछ भनेको छ। र यो रेस्पोन्सिबलको कुरा गर्दाखेरि चाहिँ वास प्रोजेक्टलाई चाहिँ कम्युनिटी लेभलका विभिन्न किसिमका वास रिलेटेड एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने, त्यसको इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ र रिपोर्टिङ गर्ने यसको काम रहन्छ। विभिन्न किसिमका ट्रेनिङ, मिटिङहरू, वर्कसपहरू चाहिँ कन्डक्ट गर्ने लोकल लेभलमा यसको काम रहनेछ। र कम्युनिटी भोलिन्टियरहरूलाई चाहिँ बिसिसी, एउटा बिसिसी भनेको बिहेभियर चेन्ज कम्युनिकेसन एउटा यो एक्टिभिटी हुन्छ। एक्टिभिटी त्यो
गर्ने कामले सपोर्ट गर्ने, त्यसका डेटाहरू चाहिँ कलेक्सन गर्ने र सम्बन्धित लाइन म्यानेजरलाई सपोर्ट गर्ने, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने र कम्युनिटी लेभलमा चाहिँ अन्य एक्टिभिटीहरूमा चाहिँ सपोर्ट गर्ने, कम्युनिटी स्कुलहरूमा चाहिँ भिजिट गर्ने, त्यहाँ सर्वे गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्ने छ। यसको काम अलि लामो हुने चाहिँ यहाँले यसलाई डिटेलमा चाहिँ अध्ययन गर्न चाहिँ सक्नु चाहिँ हुनेछ। अब यसको अप्लाई प्रोसेसको बारेमा हामी फेरि एकछिनमा छलफल गर्छौँ। यो अर्गनाइजेसनमा अर्को पनि पोजिसन छ, हामी त्यसको बारेमा छलफल गरौँ पहिला। अर्को पोजिसन छ प्रोग्राम कोअर्डिनेटर। अर्गनाइजेसनको नाम, ड्युटी, स्टेसन सबै त्यही भयो, जिल्ला त्यही भइहाल्यो, अप्लाई गर्ने डेडलाइन पनि एउटै हो र नम्बर एकजना चाहिँ चाहिएको छ। यसको लागि एक्सपर्टिज भनेको सोसल साइन्स, कम्युनिटी डेभलपमेन्ट अथवा अन्य डेभलपमेन्ट सब्जेक्टहरूमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्नेछ र यो वासका प्रोजेक्टहरूमा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ, कम्तीमा 4 देखि 5 वर्षको भनेको छ। र यो अर्गनाइजेसनको रेस्पोन्सिबिलिटी भनेका 3-4वटा छ। पहिलो चाहिँ प्लानिङ गर्ने हो, एक्टिभिटीहरूको यहाँ लिन सक्नुहुन्छ। प्रिपेयर एनुअल प्लान, यो डिआइपी चाहिँ प्लानिङ गर्ने, डिटेल इम्प्लिमेन्टेसन प्लान प्रिपेयर गर्ने, त्यसको आधारमा चाहिँ एनुअल, क्वार्टरली, मन्थली र विकली प्लानहरू बनाउने र त्यो प्लानहरूको बारेमा फेरि सुपरभाइजरसँग बसेर त्यसको बारेमा छलफल गर्ने र विभिन्न किसिमका ट्रेनिङ, मिटिङ, वर्कसप र ओरिएन्टेसनहरूको रिभ्यू गर्ने र प्लान अनुसार एक्टिभिटी कसरी भइरहेको छ भनेर त्यसको मोनिटरिङ गर्ने र यो विभिन्न किसिमका लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको पहिलो काम छ। दोस्रो काम भनेको इम्प्लिमेन्टेसन हो। यो प्लानिङ अनुसार बनाएका एक्टिभिटीहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, इम्प्लिमेन्टेसनमा चाहिँ रिसोर्स चाहिँ मोबिलाइज गर्ने, डेटाहरू चाहिँ कलेक्सन गर्ने, त्यसको रिपोर्टिङ गर्ने, लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने छ र यो फाइनेन्सियल सँग पनि रिलेटेड कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने छ। अर्को भनेको कोअर्डिनेसन रिलेटेड कामहरू छन्। यो रिलेटेड स्टेक होल्डर्सहरू, गभर्मेन्टका काउन्टर पार्टहरू, स्टाफ टिमसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने कुरा छ र मोनिटरिङ र रिपोर्टिङमा चाहिँ हामीले बनाएका प्लानिङहरूको चाहिँ एक्टिभिटीहरू कसरी भइरहेका छन् त्यसको मोनिटरिङ गर्ने, त्यसको चाहिँ इभ्यालुएसन गर्ने, त्यसको रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्ने अर्को काम रहेको छ। भने फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ ओभरअल एक्टिभिटीहरूका चाहिँ फाइनेन्सियल स्ट्याटस के कस्तो छ, कस्तो भइरहेको छ भनेर त्यसको बारेमा चाहिँ रिपोर्टिङ गर्ने र त्यसमा सपोर्ट गर्ने काम त्यसको चाहिँ रहेको छ। अब थप नलेजको कुरा गर्दाखेरि चाहिँ यो नेसनल लेभलको र लोकल लेभलको चाहिँ वास पोलिसी गाइडलाइनहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ। अनि यो हाइजेनिक म्यानेजमेन्टहरू स्कुलमा चाहिँ कसरी मेन्टेन गर्ने भन्ने त्यसको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ र युवा सेक्टरको चाहिँ प्रिन्सिपल, पोलिसी, गाइडलाइन र प्र्याक्टिसेसहरू कस्तो छ त नि अहिले भनेर त्यसको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ र फाइनेन्सियल सेक्टरको बारेमा नलेज हुनुपर्नेछ र प्रोजेक्टलाई चाहिँ मोनिटरिङ गर्ने, त्यसको डेटाहरू चाहिँ एनालाइसिस गर्ने, त्यसको रिपोर्टिङ गर्ने स्किल हुनुपर्नेछ भनेको छ। थप स्किलको कुरा गर्दाखेरि चाहिँ कोअर्डिनेटर र कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन स्किल, डकुमेन्टेसन स्किल, कम्प्युटरको चाहिँ वर्ड, एक्सेल, पावर पोइन्टको स्किल हुनुपर्ने छ, 2 व्हिलरको चाहिँ ड्राइभिङ लाइसेन्स हुनुपर्ने छ, प्रब्लमहरूलाई चाहिँ एनालाइसिस गर्ने र त्यसलाई चाहिँ सल्भिङ गर्ने स्किल हुनुपर्ने छ, टिमलाई चाहिँ मोबिलाइज गर्ने स्किल पनि हुनुपर्ने छ र नेगोसिएसन र नेटवर्किङ स्किल हुनुपर्ने छ भनेको छ। यसमा अझै अर्को पोजिसन पनि रहेको छ यो अर्गनाइजेसन, हामी त्यसको बारेमा पनि छलफल गरौँ पहिला। अर्को पोजिसन हो फाइनेन्स अफिसर। फाइनेन्स अफिसरको अर्गनाइजेसनको नाम, ड्युटी, स्टेसन, वर्किङ एरिया सबै त्यही भइहाल्यो। अप्लाई गर्ने डेडलाइन पनि सेम नै रहेको छ, 6 जनवरीसम्म र 1 जना चाहिएको छ यो। र यसको एक्सपर्टिज अथवा क्वालिफिकेसन भनेको बिजनेस म्यानेजमेन्ट सब्जेक्टमा चाहिँ ब्याचलर डिग्री गरेको र कम्तीमा 3 वर्ष चाहिँ यो फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ नलेज भएको, एक्सपिरियन्सको नलेज भएको हुनुपर्ने छ। अडिट, ट्याक्स रिलेटेड यसको चाहिँ नलेज हुनुपर्ने छ भनेको छ र यसको रेस्पोन्सिबल यो पोजिसनले गर्ने कामहरू भनेको चाहिँ यो डिटेल इम्प्लिमेन्टेसन प्लान, डिआइपी, बजेटको डिआइपी चाहिँ त्यसको बारेमा चाहिँ प्रिपेयर गर्ने, अनि त्यो डिआइपी अनुसारको बजेट चाहिँ कसरी खर्च भइरहेको छ भनेर
खर्च गर्नमा सपोर्ट गर्न, कसरी खर्च भइरहेको छ भनेर टिमसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, डोनरसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने र हाम्रा फाइनेन्सियल डकुमेन्टहरू बनाउँदै गर्दा के सपोर्टिङ हाम्रा फिल्ड लेभलका विभिन्न किसिमका एक्टिभिटीहरू हुन्छन्, ती एक्टिभिटीहरूको डकुमेन्ट हामीले जब प्रिपेयर गर्छौँ र त्यो बेलामा चाहिँ फाइनेन्सियल एङ्गलबाट, फाइनेन्सियल पर्सपेक्टिभबाट चाहिँ के सपोर्टिङ डकुमेन्टहरू चाहिन्छ भनेर त्यसको बारेमा सपोर्टिङ गर्ने र यो पेमेन्ट गर्ने, त्यसपछि पेमेन्टहरूको डकुमेन्टेसन गर्ने यसको काम रहनेछ। लगायत अन्य यो फाइनेन्सियलको बारेमा चाहिँ गाइडलाइनहरू, यसका पोलिसीहरूको बारेमा चाहिँ स्टाफलाई, सम्बन्धित स्टेक होल्डर्सहरूलाई चाहिँ यसको बारेमा नलेज गराउने, अवेर गराउने, सोसल वेलफेयरमा चाहिँ त्यो रिलेटेड केही कामहरू गर्नुपर्ने भयो भने चाहिँ गर्ने लगायतका कामहरू यो पोजिसनले चाहिँ गर्नुपर्ने छ। लामो छ यसको काम, यहाँले यसलाई डिटेलमा अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। अब यसको रिक्वायरमेन्ट के अरू थप के चाहिन्छ त भन्दा कम्तीमा 3 वर्ष चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट गरेको नलेज हुनुपर्ने छ। एनजिओमा काम गरेको र विशेष त आइएनजिओमा काम गरेको भनेको छ। यो नेपाल सरकारको चाहिँ अडिट, ट्याक्सको बारेमा चाहिँ नलेज, त्यसको इस्युहरूको बारेमा नलेज भएको हुनुपर्ने छ र फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ डकुमेन्टहरूलाई चाहिँ वेल ढङ्गले म्यानेज गर्न सक्ने स्किल हुनुपर्ने छ र सफ्टवेयर, फाइनेन्सियल सफ्टवेयरको बारेमा चाहिँ नलेज भएको हुनुपर्ने छ। थप स्किलको कुरा गर्दाखेरि चाहिँ प्रब्लमहरू सल्भिङ गर्ने र एनालाइसिस गर्ने स्किल, कम्युनिकेसन र लिसनिङ स्किल हुनुपर्ने छ, इन्टरपर्सनल र डिलिङ स्किल हुनुपर्ने छ, वर्किङ विथ टिमसँग चाहिँ मिलेर काम गर्न सक्ने, नेगोसिएसन, नेटवर्किङ र डकुमेन्टेसन गर्न सक्ने स्किल, इङ्ग्लिस र नेपालीमा चाहिँ रिपोर्टिङ गर्न सक्ने स्किल र कम्प्युटरको चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट र इमेल, इन्टरनेट र यो फाइनेन्सियल सफ्टवेयरहरूको चाहिँ नलेज हुनुपर्ने छ भनेको छ। यसै गरी यो अर्गनाइजेसनमा अर्को पनि पोजिसन छ, हामी त्यसको बारेमा छलफल गरौँ र त्यसपछि हामी अप्लाई प्रोसेसको बारेमा छलफल गर्छौँ। अर्को पोजिसन हो जेन्डर एन्ड एमएनई अफिसर, मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर। अर्गनाइजेसन, ड्युटी स्टेसन, वर्किङ स्टेसन यो सबै एउटै भइहाल्यो। अप्लाई गर्ने डेडलाइन चाहिँ 6 जनवरी 2022सम्म रहेको छ। 1 जना चाहिएको छ यो र यसको चाहिँ मिनिमम क्वालिफिकेसन एक्सपर्टिज भनेको चाहिँ जेन्डर स्टडिज, कम्युनिटी डेभलपमेन्ट, रुरल डेभलपमेन्ट, पब्लिक हेल्थ अथवा सोसल साइन्सहरूमा चाहिँ कम्तीमा ब्याचलर डिग्री गरेको र 3 वर्ष चाहिँ यो एमएनईको सेक्सनमा चाहिँ काम गरेको हुनुपर्ने छ। र यसको रेस्पोन्सिबल भनेको, यसका कामहरू भनेको पहिलो प्लानिङको काम रहन्छ। प्लानिङमा चाहिँ विकली, मन्थली, क्वार्टरली प्लानिङहरू बनाउने पहिलो काम रहन्छ। फिल्ड सुपरभाइजरहरूलाई चाहिँ सपोर्ट, यो जेन्डर पर्सपेक्टिभमा कसरी सेन्सिटिभ हुनुपर्छ भनेर त्यसमा सपोर्ट गर्ने, अवेर गराउने यसको काम रहन्छ। र यो वास रिलेटेड एक्टिभिटीहरूको चाहिँ मोनिटरिङ टुल्सहरू डेभलप गर्ने, यो एपको इन प्रोजेक्ट मोनिटरिङ एन्ड इभ्यालुएसन यो टुल्सहरू हुन्छन्, विभिन्न टुल्सहरूको डेभलप गर्ने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने यसको काम रहनेछ। र मोनिटरिङ टेम्प्लेट अनुसार एक्टिभिटीहरू भएका छन् कि छैनन् भनेर चाहिँ त्यसको चाहिँ इभ्यालुएसन गर्ने र रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको काम रहन्छ। र इम्प्लिमेन्टेसनमा चाहिँ आफूले बनाएका प्लानहरू कसरी भइरहेको छ भनेर त्यसमा चाहिँ सपोर्ट गर्ने, फेसिलिटेसन गर्ने, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, अनि जेन्डरको बारेमा चाहिँ त्यसका डेटाबेसहरू म्यानेजमेन्ट गरेर राख्ने र त्यसका इस्युहरूलाई चाहिँ ओभरकम गर्न प्रोजेक्ट कोअर्डिनेटरसँग मिलेर चाहिँ काम गर्ने र फिल्ड लेभलका विभिन्न किसिमका डेटाहरूलाई चाहिँ डेटाबेसमा राख्ने र त्यसको चाहिँ रिपोर्टिङ गर्ने र टिमलाई चाहिँ सपोर्ट गर्ने, एमएनईको एङ्गलबाट काम गर्दाखेरि चाहिँ सपोर्ट गर्ने यसको काम रहेको छ। र कोअर्डिनेसनमा चाहिँ सबै रिलेटेड स्टेक होल्डर्सहरू, गभर्मेन्टका काउन्टर पार्टहरू, अन्य एनजिओहरू र प्रोजेक्ट टिमसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको काम रहनेछ। र मोनिटरिङ र रिपोर्टिङमा चाहिँ हामीले बनाएको प्लान अनुसार एक्टिभिटीहरू कसरी भइरहेका छन् भनेर त्यसको चाहिँ मोनिटरिङ गर्ने र डेटाहरूको चाहिँ एनालाइसिस गर्ने र त्यसको चाहिँ रिपोर्टिङ गर्ने, सम्बन्धित लाइन म्यानेजरलाई चाहिँ त्यसको रिपोर्टिङ गर्ने यसको काम रहेको छ। र यसमा नलेज भनेको चाहिँ यो वास जेन्डरका इस्युहरूको बारेमा नलेज हुनुपर्ने छ भनेको छ। अनि यो सेनिटेसन, हाइजेनिकको बारेमा र त्यसको पोलिसीहरू को बारेमा चाहिँ नलेज हुनुपर्ने छ। लोकल लेभलको प्लानिङ प्रोसेसको बारेमा नलेज हुनुपर्ने छ भनेको छ। र स्किलको कुरा गर्दाखेरि चाहिँ
कोअर्डिनेसन, कम्युनिकेसन र डकुमेन्टेसनको स्किल हुनु पऱ्यो पहिलो कुरा। कम्प्युटरको वर्ड, एक्सेल, पावर पोइन्ट र इमेल, इन्टरनेट र डेटाबेसको चाहिँ स्किल हुनुपर्ने छ भनेको छ। 2 व्हिलरको ड्राइभिङ लाइसेन्सको हुनुपर्ने छ। प्रब्लमहरूलाई चाहिँ एनालाइसिस गर्न सक्ने, त्यसलाई सल्भिङ गर्न सक्ने, लिसनिङ, इन्टरपर्सनल र डिलिङ स्किल हुनुपर्ने छ। नेगोसिएसन र नेटवर्किङ अनि डकुमेन्टेसन स्किल, रिपोर्टिङ स्किल पनि हुनुपर्ने छ भन्ने लगायतका कुराहरू चाहिँ रहेका छन्। अब यी माथि हामीले छलफल गरेका सबै पोजिसनहरूको जब लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुन्छ। यहाँले त्यहाँबाट डिटेलमा अध्ययन गरेर आफ्नो स्किल, क्वालिफिकेसन अनुसार चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। 4वटा पोजिसनहरूमा केही सङ्ख्यामा चाहिँ यसले चाहिँ मागेको छ भ्याकेन्सी, तर अप्लाई गर्ने डेडलाइन चाहिँ अलिकति छोटो छ। यहाँहरूले चाहिँ 6 जनवरी 2022 को काले समेत चाहिँ अप्लाई गरिसक्नु पर्नेछ। अप्लाई गर्नका निम्ति यहाँहरूले चाहिँ ह्यान्ड्स नेपालको अफिस रहेको छ कमलामाई 6 सिन्धुलीमा। यहाँहरू त्यहाँ हुनुहुन्छ भने, त्यसको वरिपरि हुनुहुन्छ भने चाहिँ आफ्नो डकुमेन्टहरू त्यहाँ लगेर बुझाउन सक्नुहुनेछ भने इमेलमा चाहिँ आफ्नो सिभी र एप्लिकेसन लेटर पठाउन सक्नुहुनेछ। सिभी र एप्लिकेसन लेटर पठाउने इमेल रहेको छ dudhasandsnepal@gmail.com। मैले फेरि दोहोऱ्याएँ इमेल dudhasandsnepal@gmail.com मा हामीले 6 जनवरीको कार्य समयभित्र चाहिँ डकुमेन्ट पठाउनु पर्नेछ। र अर्गनाइजेसनका फर्दर इन्फर्मेसन कुराकानीहरू गर्न चाहनुहुन्छ भने यहाँ ल्याउन सक्नुहुनेछ। 047 5 20 9 67 मा चाहिँ यहाँहरूले अफिस आवरमा चाहिँ फोन गर्न चाहिँ सक्नुहुनेछ। आशा छ यो जानकारी र प्रस्तुति पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइरहेको छ। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ। पर्सनली जोडेर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्नु पनि यहाँले मैले विनम्र अनुरोध गरेँ भने हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँसँग विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारी सहित यहाँहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।